नमस्कार, ई संचार समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य समाचारका शीर्षकहरूबाट। सिंगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ प्रचण्ड। चिनिया विदेश मन्त्रीको भ्रमण, स्वयम्भु र बौद्धका गुम्बाहरूमा कडा निगरानी। केपी ओली गठबन्धन गर्न सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्ने गरेका छन् माधव नेपाल। पौडेलले बोलाएको भेलाको निचोड, गठबन्धन गरेर जानुपर्छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा देउबा विरुद्ध प्रदर्शन। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको मात्र नभएर सिंगै राष्ट्रको अध्यक्षको जिम्मेवारी आफ्नो टाउकोमा रहेको अनुभूति हुने गरेको बताएका छन्। भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवनको शिलान्यास कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले देशमा कुनै अप्ठ्यारो पर्यो भने जसरी तसरी बचाउने भारी बोकेर बसिरहेको अनुभूति हुने गरेको बताए। म माओवादी केन्द्रको अध्यक्ष हुँ, दुई पटक देशको प्रधानमन्त्री भए तर मलाई माओवादी केन्द्रको अध्यक्ष जस्तो मात्रै लाग्दैन। अचेल सिंगै राष्ट्रको जिम्मेवारी मेरो टाउकोमा छ जस्तो लाग्छ उनले भने। देशमा सङ्कट आयो, देशमा जस्तो हुन्छ त्यो सङ्कटबाट टार्ने पर्ने हुन्छ। उनले नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको अनुपस्थितिमा एक्लै भारी बोक्नु परे जस्तो भइरहेको बताए। चितवनमा नेपाली काङ्ग्रेसले एक्ला एक्लै चुनावमा जाने बताइरहँदा गिरिज जिल्ला आइपुगेका प्रचण्डले आफ्नै ढङ्गले गएको भए देशमा शान्ति प्रक्रिया हुन्थ्यो कि हुन्थेन सोच्न आग्रह गरे। उनले आफ्नै ढङ्गले गएको भए शान्ति प्रक्रिया, संविधान सभा, संविधान के पनि नबन्ने बताए। आजभोलि केही साथीहरू भन्न थाल्नु भएको छ मिलेर जाने होइन, आफ्नै ढङ्गले जानुपर्छ। ठिकै छ, आफ्नै ढङ्गले जाने हो भने पनि हामीले कुनै आपत्ति छैन, त्यसैले जान पनि सकिन्छ। गिरिजाप्रसाद कोइरालाको जीवनीको उत्तरार्धमा सहमति, सहकार्य, एकता मात्रै किन बनेको होला? नबुझेर त होइन होला नि। अध्यक्ष प्रचण्डले भाषणको अधिकांश समय मेयर रेणु दाहालको कामको प्रशंसामा खर्चिएका थिए। उनले भरतपुर महानगरपालिका भएको विकासको विषयमा स्थानीय राजनीतिक दलले बोल्न हिचकिचाउने गरेको बताए। भरतपुरको विकासको विदेशीले पनि प्रशंसा गर्ने गरेको दावी गर्दै उनले स्थानीय दलहरूले भने त्यो भन्न नसकेको बताए। चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउने भएपछि प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। प्रहरी स्रोतका अनुसार चीन विरोधी गतिविधिमा संलग्नमाथि निगरानी बढाउँदै सुरक्षा व्यवस्था कडा पारिएको हो। यसअघि चीन विरोधी गतिविधिमा संलग्न नेपालीसँगै फ्री तिब्बतको अभियानमा लागेका अभियन्ताहरूमाथि प्रहरीले निगरानी बढाएको हो। उनीहरूमाथि निगरानी गर्न प्रहरी प्रधान कार्यालयले सिभिल प्रहरीको संख्या बढाएको छ। तिब्बती शरणार्थीहरू पनि केही दिनदेखि प्रहरीको निगरानीमा परेका छन्। बिहिबार गृह मन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले वाङको भ्रमण सुरक्षा व्यवस्था चुस्त बनाउने निर्णय गरेको थियो। वाङको नेपाल भ्रमणलाई लक्षित गरेर सुरक्षा कर्मीले काठमाडौँको स्वयम्भु र बौद्ध क्षेत्रका गुम्बाहरूमा कडा निगरानी गरेको छ। तिब्बतीयन शरणार्थीको बसोबास स्थल र गुम्बाहरूमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको महानगरीय प्रहरी कार्यालयले जनाएका छन्। काठमाडौँ जिल्ला सुरक्षा समितिले वाङको सवारीलाई स्कर्टिङ सहितको सुरक्षा उपलब्ध गराउने निर्णय गरेको छ। वाङ काठमाडौँको द्वारिका होटेलमा बस्नेछन्। सो होटेल आसपासमा सुरक्षा सतर्कता बढाइएको छ। बालुवाटार स्थित चिनिया दूतावास र हात्तीसार स्थित भिसा सेक्सनमा पनि सुरक्षा कडा बनाइएको छ। चैत 12 सिंहदरबारबाट वाङ र परास मन्त्री डाक्टर नारायण खड्का बीच भेटवार्ता हुँदैछ। शनिबार उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्नेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुग्न गरेको आरोप लगाएका छन्। शुक्रबार महिला संघको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले उक्त कुरा बताएका हुन्। केपी शर्मा ओली हाम्रो गठबन्धन टुटाउन खोज्दैछन्, उनी अर्को गठबन्धन बनाउन खोज्दैछन्, त्यसका लागि सुटुक्क ज्ञानेन्द्र निवास पुग्ने गरेका छन्। रापरपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। दक्षिणपन्थी शक्तिसँग मिल्न खोजिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने आफूहरू भने वामपन्थी र लोकतान्त्रिक शक्ति भएको दावी उनले गरे। त्यसले लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिसँग मिलेर चुनावमा जाने उनले बताए। त्यस अघि संगठन निर्माण गर्ने र आफ्नो हैसियत कायम गर्न उनीहरूले कार्यकर्ताहरूलाई निर्देशन दिए। उनले कैलालीबाट प्रधानमन्त्री पत्नी आरजु राणाले गठबन्धनबाट चुनाव लड्ने बताएको भन्दै उनलाई धन्यवाद दिए। धन्यवाद छ आरजु देउवालाई, विचार मिल्नेसँग मिल्न सकिन्छ। मोहन विक्रम, उपेन्द्र यादव, नेकपा माओवादीले काङ्ग्रेसको पनि एउटा हिस्सा हामीसँग मिल्न चाहिरहेको छ उनले भने। विचार मिल्नेहरूसँग मिल्न सकिन्छ, उनले आगामी चुनावमा काङ्ग्रेससँग गठबन्धन गर्ने उनले बताए। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आफू निकट नेताहरूसँग चुनावी तालमेल र पार्टीको आन्तरिक राजनीतिक बारेमा छलफल गरेका छन्। शुक्रबार बिहान आफ्नै निवास बोहराटारमा पौडेलले नेताहरूलाई बोलाएर आसन्न स्थानीय तहको चुनावमा कसरी अघि बढ्ने भन्ने धारणा माग गरेका हुन्। भेलामा केन्द्रीय नेताहरू, जिल्ला सभापतिहरू तथा विभिन्न तहका नेताहरूको उपस्थिति थियो। पौडेलको सचिवालयका अनुसार भेलामा 50 भन्दा बढी नेताहरू सहभागी भएका थिए। बैठकमा सहभागीले तालमेलको आवश्यकता रहेको सुझाव पौडेललाई दिएको बताइएको छ। तालमेल गर्दा स्थानीय आवश्यकता अनुसार हुनुपर्ने
गर्ने सुझाव दिएको बताए। विधान अनुसार प्राप्त अधिकार तल्लो संरचनाले प्रयोग गर्न पाउनुपर्ने जिल्ला सभापतिहरूले माग राखेका थिए। बैठकमा कानून मन्त्री दिलेन्द्र बडु, केन्द्रीय सदस्य द्वय, सांसद डाक्टर शशाङ्क कोइराला, दीपक गिरी सहभागी थिए। नेपाल विद्यार्थी संघ तरुण दलको अध्यक्ष नियुक्तिप्रति असन्तुष्ट पक्षले कांग्रेस केन्द्रीय कार्यालय सानेमामा प्रदर्शन गरेका छन्। प्लेट कार्ड सहित उनीहरूले प्रदर्शन गरेका हुन्। केन्द्रीय समितिको बैठक सुरु हुनु अघिदेखि सानेमा स्थित केन्द्रीय कार्यालयमा नाराबाजी सहित प्रदर्शन भएको हो। गत बुधबार सभापति शेरबहादुर देउवाले नेवी संघ अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गरेपछि असन्तुष्ट शेखर कोइराला समूहका विद्यार्थी नेताहरूले विरोध प्रदर्शन गरेका हुन्। नेपाली बजारमा आज पनि सुनको भाव उकालो लागेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको तोलामा 600 रुपियाँले बढेको हो। यो सँगै छापावाल सुन प्रति तोला 1,900 रुपियाँ र तेजाबी सुन 1,400 रुपियाँमा कायम भएको छ। हिजो पनि सुनको भाव एक दिनमै 1,100 रुपियाँले बढेको थियो। आज चाँदीको भाव तोलामा 25 रुपियाँले बढेर 1,400 रुपियाँ कायम भएको महासंघले जनाएको छ। र रोहित कुमार पौडेलले एक दिवसीय क्रिकेटमा शतक बनाएका छन्। त्रिवी क्रिकेट मैदानमा किर्तिपुरमा पपुवा न्युकिनी विरुद्ध भएको खेलमा रोहितले 900 बलमा 7 चौका र 2 छक्काको मद्दतमा शतक बनाएका हुन्। हस् त आजलाई संसार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सिंगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ प्रचण्ड। चिनिया विदेश मन्त्रीको भ्रमण, स्वयम्भू र बौद्धका गुम्बाहरूमा कडा निगरानी। केपी ओली गठबन्धन गर्न सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्न गरेका छन् माधव नेपाल। पौडेलले बोलाएको भेलाको निचोड, गठबन्धन गरेर जानुपर्छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा देउवा विरुद्ध प्रदर्शन। हस् त आजलाई संसार समाचार सकियो। ताजा समाचारका लागि संसारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।